अखिल नेपाल पुरुष सरकार केन्द्रीय पार्टी नेतृत्व बर्मा श्री शेर्पाजी काइस्मा आसिम अर्का केन्द्रीय पार्टी जिनाल शेष्टजी यस्तै हाम्रा अग्रज गुरु कृष्ण थापाजी तमाम यो एम्फाको अन्तर सङ्घर्षमा संसद विभिन्न तहका विभिन्न पूर्व केन्द्रीय पदाधिकारी साथीहरू र सबै आज नेपालको आमूल फुटबल यो एम्फालाई शुद्धिकरण र शुद्धिकरण गर्नको लागि एउटा विशेष भूमिका निर्वाह गर्नुहुने संसारकर्मी मित्रहरू सबैमा म न्यानो किशोर राईको तर्फबाट र एन्फाको तर्फबाट पनि म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र विशेष गरेर नेपालको फुटबलको जुन संरचना छ त्यो संरचना अहिले विशेष गरेर चाहे त्यो संगठनको एउटा प्रारम्भदेखि लिएर चाहिँ फुटबलको हरेक गतिविधिहरू मसँग जिल्ला तहबाट सुरु हुने र जिल्लालाई अहिलेसम्म जुन किसिमको फुटबलको दीर्घकालीन एउटा योजनाहरू र जिल्लालाई विशेष गरेर विधानसम्म त्यसलाई सञ्चालनमा ल्याउनको निमित्त अखिल नेपाल प्रेस सङ्घले विभिन्न चरणमा प्रयास गरे पनि त्यो सफल हुन सकेन र अहिले सायद यो 19 वर्षको अधिकालमा यो कालखण्डमा जहिले पनि जिल्लाहरू आफ्नै बन्धुताबाट एउटा रेन्डमली कुनै एउटा भिजन बिना एउटा एम्फाको एउटा केन्द्रको एउटा चाहिँ व्यक्तिगत निर्णयबाट व्यक्तिगत तपाईँको चाहिँ एउटा निर्देशनबाट चल्ने संस्था भएको हुनाले पनि सिङ्गो मुलुकको फुटबल एउटा योजनाबद्ध रूपबाट अगाडि बढ्न सकेन र त्यही अनुरूप यो 19 वर्षको कालखण्डमा यो वर्ष हामीले विशेष जिल्लाका साथीहरूलाई सम्पूर्ण जिल्लाका अध्यक्षहरूलाई केन्द्रका पदाधिकारी साथीहरूलाई एउटा विशेष भेला आयोजना गरेर अखिल नेपाल प्रेस सङ्घको यो तोकिएको एउटा 11 गते श्रेष्ठ 11 गतेको बैठकमा एउटा पूर्व तयारीका साथ आउने जुन जमर्को मेरो नेतृत्वमा भयो त्यसलाई सिङ्गो गणेश थापाको एउटा एकल तपाईँको एउटा अन्तर शक्ति र बाहिरी शक्ति दुवै कुराले रोकेर जुन किसिमको फुटबलको नयाँ परिवर्तन नयाँ परिषदबाट एउटा फुटबल गति दिने कुरामा जुन किसिमको गणेश थापा एउटा नेतृत्वको एउटा हाम्रो एन्फाको अध्यक्ष जसको एउटा जमिनमा भए पदमा बसेर अझ पनि यो बैठकलाई एउटा सञ्चालन गर्नलाई यो बैठकबाट एउटा आउने निचोडलाई अझ पनि एउटा सकारात्मक एउटा दिशाबाट हिँड्ने कुरालाई छोडेर अझ त्यसलाई चाहिँ एउटा स्थगन गरेर चाहिँ फुटबल गतिलाई नै रोक्ने जुन दुष्प्रयास गरेको छ त्यो प्रयास किन गरियो त भन्ने कुराहरू मैले यहाँ पत्रकार सम्मेलनमा केही जानकारी गराउने मैले कुराहरू आएको छु। यो कुराहरू नम्बर एकमा जिल्ला तथा क्षेत्रीय फुटबल सङ्घलाई विकेन्द्रीकरण गर्नुपर्ने र आवश्यक बजेटको व्यवस्थापन गर्नुपर्ने त्यस्तै मसँग टेक्निकल सेन्टरलाई व्यवस्थित तथा दीर्घकालीन सोच राखेर सञ्चालन गर्नुपर्ने र भएका जुन टेक्निकल सेन्टरहरू छ त्यो टेक्निकल सेन्टर अरू पनि जिल्लाहरूमा थप बढ्दै जाने जुन हाम्रो 56 सालको तपाईँको चाहिँ म्यान्डेटमा त्यो उल्लेखित छ। त्यस्तै बजेटको
Aku
रकम Tujuan manusia itu seperti apa tuh guys? Aku sama-sama
Kita harus berusaha untuk
Ini namanya saya juga lama di bawah.
कमी गरेर सबै विश्वलाई बढी चिन्ता गर्दै छन्।